सन्दीपले सन्दीपलाई जुन खालको जीवनमा एउटा उतार चढाव आयो मैले बारम्बार तपाईँकै मिडियामा तपाईँहरूको मिडियामा मैले 5-7 चोटि नै यो बोलिसकेको छु. सन्दीपले गरेका गल्तीबाट सन्दीप मात्र होइन हामीले पनि धेरैले सिक्नुपर्छ, युवा पुस्ताले सिक्नुपर्छ. सन्दीपले गरेको गल्तीबाट जस्तो लाटो खान्छ एक बल्ड्याङ, बाटो खान्छ तिन बल्ड्याङ भने उखान जस्तो तपाईँको चाहिँ एउटा त्यो. दोस्रो चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि अभागी परेर चेत्छ, भाग्यमानी देखेर चेत्छ भने जस्तो देखेर चेत्नुपर्छ. र सन्दीपले विगतलाई ठुलो पाठ एउटा लेसन सम्झेर सन्दीपले देशका लागि खेल्नुपर्छ होइन. जिन्दगीका आरोह अवरोह आइरहन्छन् र सन्दीपले अहिले चुनाव के अरे वेस्ट इन्डिजमा तपाईँ खेल्न जा गइरहँदाखेरि चाहिँ मलाई के लागिरहेछ त भन्दाखेरि म चतुरजीलाई सम्झिन्छु. चतुरबहादुर चन्दको कुरा आउँछ यहाँनिर. उहाँले तपाईँको चाहिँ नागार्जुन नगरपालिकाको मेयरलाई भने अमेरिका लिएर जानुभएछ. चतुर्जीलाई म एउटा चाहिँ के अनुरोध गर्न चाहन्छु भने जनताका रगत पसिनाबाट तपाईँ अध्यक्ष हुनुभएको होइन, र तपाईँको काम भनेको खेलाडीलाई प्रमोसन गर्ने. तपाईँ नै पनि नगए केही फरक पर्दैन, तपाईँ अमेरिका नगर केही फरक पर्दैन. आफ्नो श्रीमती पनि लानुभयो, श्रीमतीको पनि देन छ केनमा खेलकुदमा भन्नु पनि दम्बका साथ. सुन्नु न, उहाँले तपाईँको चाहिँ अवसर पाउँदै गर्दा श्रीमतीलाई अमेरिका लानुभयो भने, अनि तपाईँको चाहिँ शेरबहादुर देउवाले चाहिँ आफ्नो श्रीमतीलाई समानुपातिकमा सांसद बनाउँदाखेरि चाहिँ के अन्याय गर्नुहुन्छ? त्यसो भए मन्जु खानलाई चाहिँ बनाउँदा के अन्याय गर्नुहुन्छ? बालकृष्ण खानले होइन भने पछाडि आफूले पद पाउँदाखेरि आफूले त अवसर पाउँदाखेरि चाहिँ सबै कुरा जायज हुने, आफूले अवसर नपाउँदाखेरि चाहिँ सबै कुरा सक्यो खतमै भयो भन्ने खालको चाहिँ प्रवृत्तिबाट त हामी बाहिर निस्किनु पऱ्यो नि होइन. र तपाईँको चाहिँ म क्यानका चाहिँ एउटा उदयमान तपाईँको चाहिँ खेलाडीबाट रिटायर हुनुभयो एउटा उदय भएर उहाँ जुन आज मिडियामा भ्रम छर्नेलाई कानुनी उपचार खोज्छु भनेर एउटा मिडियामा भ्रम छर्ने कुरा भनेको सबैले छर्छन् होइन, सबैले तपाईँ छर्छन् जनतालाई लागेको कुरा कसैले. मैले बोलेको इन्टरभ्यूको मुनि पनि अलिक बेला गाली आइराखेको हुन्छ, मैले गरेको कुरा पनि, किनभने मान्छे विचारका दास हुन् कि, मानिससँग विचार हुन्छ नि त, मानिस विचारको विचारमा बाँचेको हुन्छ कि, कोही न कोहीको विचारमा बाँचेको हुन्छ. त्यो भएर जस्तो चतुरजीले श्रीमती लानुभयो, म त उहाँलाई व्यक्तिगत रूपमा चिन्दिनँ है, मैले मिडियामा सुने ल श्रीमती लानुभयो आफ्नै श्रीमती. नागार्जुनको मेयरलाई चाहिँ किन लिएर गएको के छ? नागार्जुनको मेयरको नेपालको खेलकुद क्षेत्रमा के छ? जबकि उहाँको तपाईँको उहाँले नै तपाईँको चाहिँ त्यो पदमा बसेर उहाँ त एउटा चाहिँ भाइटल पोस्टमा बसेको होइन, मेयर जस्तो मान्छे. उहाँको तपाईँको चाहिँ पालिकाभित्र क्रिकेटका कति खेलाडीलाई उहाँले सम्मान गर्नुभएको छ? त्यहाँ क्रिकेटको स्टेडियम बनाउनु भएको छैन नि त, तर आफ्नो बिजनेसको एउटा कत्रो बिल्डिङ बनाउनु भएको छ. महेश ताकि महेश तपाईँको चाहिँ मोहन मोहन कि महेश हो, महेश बहादुर होला होइन, ठ्याक्कै नाम बिर्से. नागार्जुनको मेयर साहब हो मोहन मोहन दाईलाई, अब उमेरले जेठो भएपछि दाई भनेको हो. उहाँलाई नै म सोध्न चाहन्छु कि तपाईँको पालिकामा क्रिकेटको स्टेडियम बनाउनु भएको छ, त्यहाँको क्रिकेटको खेलाडी एउटा ब्याट कहिले दिनुभएको छ, एउटा बल किन्न दिनुभएको छ, तपाईँले एउटा पिच बनाइदिनु भएको छ, छैन नि त. अनि तपाईँ के आधारमा तपाईँको चाहिँ खेलाडीको प्रतिनिधित्व गर्दै तपाईँ अमेरिका जानुभयो कि? आफूलाई पनि तपाईँ एउटा जिम्मेवार, तपाईँ त आएपछि जानु सक्नुहुन्छ त, तपाईँलाई यही खेल खेल्नको हेर्नु जानु पर्दैन नि. तपाईँ पहिले पनि तपाईँ चाहिँ अमेरिका अस्ट्रेलिया कहाँ गएर आइसक्नु भएको छ? नगर प्रमुख जहिले पनि होइन, उहाँको हिजो पनि विदेशको तपाईँको विदेशको ट्राभलिङ हिस्ट्री राम्रो छ कि, तर त्यही ठाउँमा तपाईँ चाहिँ अर्को एउटा खेलाडी सन्दीप छोडिदिनुहोस् कि, अर्को एउटा खेलाडी कुनैलाई पठाइदिएको थियो भने उसले तपाईँ चाहिँ T20 पर बसेर भनिहाल्थ्यो, उसले खेल्न पाए पनि होइन, किनकि उसको तपाईँ चाहिँ खेलकुदमा योगदान छ कि. एउटा खेलाडीको तलब कति हुन्छ भन्नु न, कति नै त हुँदैन नि त. पछि त्यो खेलाडीलाई तपाईँको चाहिँ बायस गरेर आफ्ना नेता कार्यकर्ताहरूलाई पोस्ने तपाईँको चाहिँ प्रवृत्तिको अन्त्य चाहिँ हामीले गर्नुपर्छ होइन. त्यो त्यसको लागि चाहिँ, अनि अर्को कुरा वेस्ट इन्डिजमा गएर जुन सन्दीपले खेल्दैछन्, अब सन्दीपको त्यो मानसिकतामा सन्दीपलाई तपाईँ चाहिँ अमेरिकाले तपाईँको चाहिँ उसलाई बायस गर्यो नि त. हामीले तपाईँको चाहिँ सडकमा गएर चाहिँ सडकबाट सन्दीपले न्याय पाउने भन्ने थिएन, हामीलाई थाहा थियो. तर के चाहिँ भन्न गएको हो त भन्दाखेरि अमेरिकाको र नेपालको हैसियत चाहिँ बराबर, चाहे त अमेरिकाको खेलाडी हुन् चाहे इन्डियाका विराट कोहलीहरू हुन् अथवा तपाईँ चाहिँ नेपालको सन्दीप लामी छ नि अथवा तपाईँको चाहिँ हाम्रो धेरैजना छन् सोमकाल सोमपाल छन् त्यस पछाडि तपाईँ चाहिँ भोटेलहरू छन् कुशलजीहरू छन् रोहित कुशल मल्लहरू छन् होइन, उनीहरू पनि राम्रो खेलाडी हो नि त. भनेपछि हैसियत सबैको बराबर हो होइन. कोही खेलाडीलाई काखा कोही खेलाडीलाई पाखा गर्ने सट्टा म त के भन्छु भन्नुहुन्छ भने 20 चाहिँ खेलाडी अनि 5 चाहिँ म्यानेजमेन्ट टिम गएको भइहाल्थ्यो नि, 25 होइन कोटा हो नि त, 20 खेलाडी लगेको थियो भने अरू 5 खेलाडी. अमेरिकालाई बिचै दोष दिइयो, यहाँका सांसद भएकाहरूले पनि गरेर जोन बाइडेनको फोटो जलाए, तर अमेरिकाको गल्ती थिएन. यहीँबाट सन्दीपलाई जालझेलमा पारिएको थियो,
जुन 15 जना खेलाडीको लिस्टमा नामै थिएन भन्ने कुरा नि आइरहेको छ नि, अझै आइरहेको छ अहिले यस्तो मैले तपाईँलाई भने नि म भिजाको पार्टमा मात्र गएको छैन, मैले भने नि मेरो अभिव्यक्ति के हो त भन्दाखेरि अमेरिका भनेको कुनै तपाईँको चाहिँ दोस्रो तपाईँको चाहिँ त्यो ब्रह्माण्डको कन्ट्री होइन, त्यो चन्द्रमाको कुनै देश पनि होइन, मङ्गल ग्रहको पनि होइन, त्यो यही वसुधैव यही पृथ्वीको एउटा तपाईँको चाहिँ यही डल्लोभित्रको एउटा देश, 95-96 भित्रको एउटा देश, 200 वर्ष भन्छन् होइन, त्यो एउटा देश हो हो, उसको तपाईँको चाहिँ आबादी ठुलो होला, उसको जिडिपी ठुलो होला, उसको देशमा जनता तपाईँको चाहिँ उसको चाहिँ डलर महँगो होला, त्यो चिजले कुनै पनि देशको तपाईँको चाहिँ स्वाधीनता कमजोर भन्ने हुँदैन, भन्नु भने नेपालभन्दा पनि तपाईँ साना देश छन् नि, नेपालभन्दा पनि गरिब देश छन् नि संसारमा छैन नि, छन् नि त, भनेपछि गरिब र धनी, मोटो र दुब्लो, अग्लो र त होचो र पातलो र तपाईँको चाहिँ मोटोले अथवा चाहिँ खैरो र कालाले तपाईँको चाहिँ स्वाभिमान र स्वाधीनता चाहिँ हिसाब हुँदैन कि, मात्र मैले अमेरिकालाई भन्न खोजेको के हो त भन्दाखेरि तिमी गोराको देश हौ, तिमी गोरो छौ भने तिम्रो हृदय पनि गोरो राख न, होइन वसुधैव कुटुम्बकम् भएको डेमोक्रेसीको सबभन्दा ठुलो समाजवादको सबभन्दा ठुलो नारा त अमेरिकाले लगाउँछ नि त, संसारका जुनसुकै पनि देशका नागरिक, क्यापेबल नागरिक, नियत सफा भएका नागरिक, अनि तिमी चाहिँ क्रिमिनल लैजाऊ भनेको छ त छैन नि त, राम्रो नागरिकहरू त तिम्रो देशमा नाल्न, तिम्रो घाटा के छ, तिम्रो देशका नागरिक हाम्रो देशमा आउँछन्, हाम्रो देशका नागरिक तिम्रो देशमा जान्छन्, वसुधैव कुटुम्बकम् संसार हाम्रो घर हो, ग्लोबल भिलेजका हामीले कुरा गरिरहेका छौँ हो, त्यसमा चाहिँ तिमीले समाजवाद र तिम्रो डेमोक्रेसीका जुन कुराहरू छन् त्यसलाई चाहिँ तिमीले चाहिँ आत्मसात र अङ्गीकार गर्नुपर्छ, र त्यसको लागि चाहिँ तिमीले चाहिँ कोही सानो कोही ठुलो, म भन्छु हाम्रो देशमा तिमीले टिभी दिनै पर्दैन, हाम्रो देशमा टिभी दिनै पर्दैन, क्षमता भएको बिजनेस गर्न सक्ने त्यो देशमा गएर पनि त आफ्नो व्यवसाय गरेर बस्ने मान्छे भिजा दिन सकियो, चाहे देश ठुलो होस् सानो होस् गरिब होस् ठुलो होस् तर जनता आ जुन देशको भए पनि कुम बराबर हैसियतमा हुनु पर्छ। सर म आफै तपाईँको चाहिँ अमेरिकामा गएर त्यो देशमा म महिना दिन घुमेर आउन सक्छु कि, मेरो क्षमताले भ्याउँछ कि, म त्यो देशमा गएर एक महिना तपाईँले बस्न सक्दिनँ, मलाई एक हप्ताको भिजा दिनु पर्ने कारण के छ, केही पनि त छैन नि त, उसको देशमा गएर खर्च गरेर आउँछु भन्दाखेरि दिन नपर्ने कारण केही छ, उसको देशको चाहिँ भुइँ मान्छे हाम्रो देशमा तपाईँको चाहिँ अराइभल भिसा पाउने होइन, अनि हाम्रो देशले चाहिँ नपाउनु पर्ने कारण हाम्रो देशको स्वाधीनता, हाम्रो देशका नेताले बिगारे हो नि त, हाम्रो देशका नेताहरूले हैसियत नबनाएको हो नि त, होइन हो नि त, कुनै बेलामा तपाईँको चाहिँ भारतको तपाईँको चाहिँ इन्दिरा गान्धीलाई हाम्रो देशको तपाईँ चाहिँ उसमा पशुपतिमा चाहिँ भिजिट गर्न दिइएन कि, फ्याक्ट के हो त भन्दाखेरि इतिहासले के भन्छ त भन्दाखेरि संसारै ग्लोबलाइजेसनमा गइसक्यो, संसार हाम्रो घर हो होइन, आज तपाईँको चाहिँ हामी तपाईँको ट्रान्जिट जस्तो तपाईँ भन्छु कोलम्बसले तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ त्यो व्यापारको लागि चाहिँ नहिँडेको थियो भने अमेरिका भन्ने देशै तपाईँ चाहिँ पत्ता लाग्यो होइन, उसले पत्ता लाग्यो नि त होइन, 1885 कुरा हो, के अरे 1800 कुरा हो, तपाईँको चाहिँ म अहिले जुन ठाउँमा बस्छु त्यो ठाउँमा तपाईँको चाहिँ 1725-20 बस्छु कि, भनेपछि हामी त यहाँ तपाईँको चाहिँ साम्राज्य हाम्रो तपाईँको चाहिँ इतिहास भन्ने हो भनेदेखि त मानव सभ्यताको एउटा तपाईँको चाहिँ लेभलमा पुगिसकेको अवस्थामा थियौँ हामी, जबकि त्यो बेलामा अमेरिका भन्ने देशी तपाईँको चाहिँ पत्ता लगाएको थियौँ, ग्लोबमा कहाँ छैन थाहा थिएन नि त, यो कुरा त आत्मसात गर्नु पऱ्यो नि त अमेरिकाले, भनेपछि अमेरिकाको तपाईँको हामीले अमेरिका जानु हुँदैन म भन्दिनँ होइन, संसारको जुनसुकै कुनामा हामी जानुहुन्छ तर तपाईँ चाहिँ कसैलाई बायस गरेर अगाडि बढ्नुहोस्, जस्तै यो तपाईँको एउटा पहिल्यैदेखि डरो गाडेको यो दीर्घकालीन समस्या सुल्झाउनु पर्छ भन्ने तपाईँको तर्क हो, तर सन्दीप लामिथानेको विषयमा चाहिँ यहीँबाट जालझेल भएको भन्ने कुरा छ नि, त्यसको तपाईँको चाहिँ इन्भेस्टिगेसन भएर तपाईँ चाहिँ बाहिर निक्लेर हामी आम जनताले हामी तपाईँको चाहिँ राष्ट्रप्रेमी नागरिकले क्रिकेट प्रेमीले खेल प्रेमीले खेलाडी प्रेमीले चाहिँ त्यो ठ्याक्कै थाहा पाइदियो भने हुन्थ्यो, हजुवाको घरमा चाहिँ यो विषय म बोल्दिनँ, 15 जनाको लिस्टमै नाम राखिएन अरे, त्यो पनि तपाईँको चाहिँ आइसिए पछाडि हुन्छ, त्यहाँमाथि अब सकिएको कुरालाई चाहिँ अब आत्मसात गरेर भावी दिनमा चाहिँ यस्ता खालका समस्या नआउनु भनेर जाने हो, वेस्ट इन्डिजमा उनी पुगेका छन् उनको खेल राम्रो होस्, नेपालले पहिलोपटक विश्वकप जितेर आइदियोस्, होइन जस्तो अब हेर्नु न यो त विडम्बना छ नि त, अब पारिपट्टिको देशमा अझै एउटा म्याच खेल्दैछ नेपालले अमेरिकामै हुँदैछ, वारिपट्टिको देशमा बसेर एउटा खेलाडी डिलिए भएर त्यो खेल हेर्दैछ कि, कस्तो पीडा होला त्यो त, अब हिजोको दिनमा कहिलेकाहीँ जीवनमा गरेका गल्तीहरूलाई आत्मसात गर्नुपर्छ होइन, जानेर नजानेर गल्ती भएको हो, गल्तीलाई पछि तपाईँको चाहिँ अतिरञ्जित राजनीतिकरण दुनियाँ गरेर तपाईँ चाहिँ उनलाई उनको करियर सक्ने काम भएको हो, त्यो भएको भएर तपाईँको चाहिँ कहिलेकाहीँ गरेका गल्तीहरूले तपाईँको त्यो पाउँछ, त्यो एक प्रकारको जीवनमा आफूले गरेका भनौँ न कहिलेका दुःख पाइयो भनेदेखि पापको पापकट्टि भयो भने सम्झिनुहोस्, सुख पाइयो भनेदेखि तपाईँको चाहिँ धर्मकट्टि भयो भनेर सम्झिनुहोस् भनेर नीतिले भन्छ, त्यसमा अगाडि बढ्नु, अब यो दुःख भुलाउनको निम्ति
सन्दीप लामिछानेले विपक्षीहरूको विकेट धार्नु पर्यो, वर्ल्ड कप जितेर आइसके पछाडि उसको शाखा अगाडि बढ्छ, त्यति नै सम्भव छ नेपालले वर्ल्ड कप जित्न जित्ने भनेर उत्रिने हो, राम्रो राम्रो खेलिरहेछ, राम्रो हुनसक्छ। पशुपतिनाथको असीम अनुकम्पा रहोस्, अन्तिममा सन्दीप लामिछानेलाई एउटा मेसेज दिनुहोस्, राम्रो खेलिरहेको छ, राम्रो भइरहेको छ, जीवनमा गरेका गल्तीहरूलाई भोगेरै, मैले अघि नै पनि भनिसकेँ, जीवनमा उकाली र ओह्राली होइन तपाईँको घुम्ती र चौतारी आइरहन्छन्, हामी पनि जीवनमा धेरैवटा त्यस्तै खालका आरोह अवरोहबाट यो ठाउँमा उभिएका मान्छेहौँ। तपाईँ सन्दीपले हत्योसित हुनु पर्दैन, हतोत्साहित हुनु पर्दैन, सन्दीप मात्र होइन, म सबैलाई भन्न चाहन्छु, जीवनमा राम्रो काम गर्दै गर्दा नै कहिलेकाहीँ तपाईँको नराम्रो भइदिन्छ, ती चिजलाई ध्यान दिँदै अवश्य भुक्तव्यम कृतकर्म शुभाशुभम नाभुक्तम क्षेत्रीय कर्म कल्पकोटि सत्यरपि, जीवनमा दुई प्रकारको कर्म गरिन्छ, शुभ र अशुभ, अशुभ कर्मको फल पनि शुभ कर्मको फल पनि हामी आफैले भोग्नुपर्छ, जबसम्म भोगिँदैन तबसम्म यो संसारमा चक्रमा जन्म लिइरहनुपर्छ भनेर चाहिँ नीतिले भनेको छ, त्यही कुरालाई अनुसरण गर्नुहोस्। यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद, तपाईँको दिन शुभ रहोस्। हस् आभार आभार। होइन नै पिनमाइकको ब्याट्री सकिएको थियो क्या, यादै भएन, अनि त्यतिकै पनि आउँछ होला नि, आउँदै होइन, अहिले लास्ट टाइममा आएन त, बिचमा कति बेला साउन्ड गयो भने थाहा भएन, होइन त्यतिकै पनि त तपाईँको त त्यतिकै जानलाई पनि त नि, यो अप भयो भने त आउँदैन नि त, हो र यो पिनमा हेर्नु भ्याइयो मात्र होइन के गरे के भयो।